केही समय पहिले ओपन एआईले च्याट जिपिटीको एन्ड्रोइड भर्जन सार्वजनिक गरेको थियो, जस अन्तर्गत इन्डिया जस्ता कन्ट्रीहरूमा यो अलरेडी प्रयोग भइरहेको थियो। रिसेन्टली यो नेपालमा पनि युज गर्न मिल्ने भएको छ। मैले तपाईँलाई आजको यो भिडियो अन्तर्गत सिकाउने छु कि कसरी तपाईँले च्याट जिपिटीलाई सजिलैसँग आफ्नै मोबाइलमा एप्लिकेसनको थ्रु प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसलाई सिकाउनको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईँले आफ्नो मोबाइलमा प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि माथि गएर तपाईँले च्याट जिपिटी भनेर सर्च गर्नुहोला। यदि तपाईँले यसबाट भेटाउनु भएन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसको थ्रु पनि तपाईँले इजिली यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न अरू एप्लिकेसन पनि भेटाउनुहुन्छ, तिनी सम्पूर्ण फेक रहेका छन्। तपाईँले यति कुरा बुझ्नुहोला, जस्ट च्याट जिपिटीमा टच गर्नुभयो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो ओपन एआईले बनाएको हो, त्यसैले गर्दा यसबाट बुझिन्छ कि यो अफिसियल एप्लिकेसन हो च्याट जिपिटी। यसलाई युज गर्नको लागि जस्ट हामीले ओपन गर्नुपर्ने हुन्छ इन्स्टल भइसकेपछि। फर्स्ट स्क्रिनमा नै तपाईँले यस्तै च्याट जिपिटीको विभिन्न ब्याकग्राउन्डहरू देख्नुहुन्छ। तलपट्टि हेर्न सक्छ विभिन्न अप्सन देखाइएको छ, कन्टिन्यू विथ गुगल, कन्टिन्यू विथ एप्पल र साइन अप विथ इमेल भनेको छ। तपाईँले अलरेडी यसमा इमेल आइडी सेट गर्नुभएको छ भने त्यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। इभन तपाईँले सेट गर्नुभएको छैन भने आज सेट गर्न पनि सक्नुहुन्छ। जस्ट तपाईँले कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। अब तपाईँको मोबाइलमा रहेका विभिन्न एकाउन्टहरू देखाउँछ, तपाईँले यसमध्येबाट कुनै एउटा एकाउन्ट चुज गर्नुहोला। यहाँनिर हेर्न सक्छ भनेको छ वेलकम टु च्याट जिपिटी। तर यसभन्दा पहिले तपाईँको स्क्रिनमा यदि तपाईँले अहिलेसम्म आइडी बनाउनु भएको छैन भने तपाईँको डेट अफ बर्थ र तपाईँको नाम राख्न भन्छ, त्यो नाम राखेर तपाईँ यो स्क्रिनमा आउन सक्नुहुन्छ। र इभन तपाईँले यहाँनिर भनेका कुराहरू इनएक्युरेटका कुरा, यदि च्याट जिपिटीमा कुनै कुराहरू तपाईँले सर्च गर्नुहुन्छ भने त्यो इनएक्युरेट पनि हुनसक्छ भनेर यहाँनिर मेन्सन गरिएको छ। डोन्ट सेयर सेन्सिटिभ इन्फर्मेसन भनेको छ, तपाईँको आफ्नो पर्सनल इन्फर्मेसनहरू यहाँनिर सेयर नगर्नुहोला भन्न खोजेको। त्यस्तै कन्ट्रोल युर च्याट हिस्ट्री भनेको छ, तपाईँले जतिपटक पनि च्याट गर्नुहुन्छ त्यसलाई पनि तपाईँले आफ्नो डिभाइसमा कस्तो तरिकाबाट देखाउने वा नदेखाउने सम्पूर्ण कुरा पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोला। लाइनसँग च्याट जिपिटीको सुरुवात भइसकेको छ, फ्रन्ट स्क्रिन यही नै रहन्छ। यहाँनिरबाट तपाईँले नर्मल्ली जुन च्याट जिपिटी युज गर्नुहुन्छ, मैले पहिले पनि सिकाएको थिएँ, त्यसको भिडियो माथिपट्टि आइकनमा गएर हेर्न सक्नुहुन्छ। यदि त्यसमा तपाईँले वेब भर्जन युज गर्नुभएको थियो भने त्यही तरिकाबाट यहाँनिर काम गर्छ, सम्पूर्ण कुरा सिमिलर नै रहेको छ, केही केही कुराहरू मात्रै यसमा फरक रहेका छन्। जस्तै मैले केही कुरा सर्च गर्न चाहन्छु, पशुपतिनाथ भनेर सर्च गरौँ। जस्ट मैले पशुपतिनाथ भनेर सर्च गरेँ, हेर्न सक्छ मैले पशुपतिनाथ भन्ने टपिक सर्च गरेको छु, च्याट जिपिटीले यसलाई सर्च गरिरहेको छ। गुगलमा जस्तै तपाईँले विभिन्न कुराहरू सर्च गरेपछि तपाईँले विभिन्न ठाउँबाट कन्टेन्टहरू आफै पत्ता लगाउनु पर्ने हुन्छ भने यसमा तपाईँलाई कुनै पनि प्रब्लम छैन, उसले आफै त्यसको बारेमा सर्च गरेर तपाईँलाई कन्टेन्ट देखाइदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ लोकेटेड इन काठमाडौँ भनेर क्लियरली मेन्सन गरिएको छ, पशुपतिनाथको बारेमा सम्पूर्ण कुरा आइसकेको छ। इभन तपाईँले यहाँनिर यदि त्यसबाट सेटिस्फाइड हुनुहुन्न भने तलपट्टि मेसेजमा मोर भनेर लेख्न सक्नुहुन्छ, यसको बारेमा अझै पनि तपाईँले धेरै कुराहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर अझै धेरै आइसकेको छ, हेर्न सक्छ। यस्तो तरिकाबाट एकदमै इजिली हामीले धेरै कुराहरू यहाँबाट सर्च गर्न सक्छौँ, अब हाम्रो मोबाइलमै च्याट जिपिटीलाई प्रयोग गरेर। इभन तपाईँले यसमा अरू एक्स्ट्रा फिचरहरू पनि पाउनुहुन्छ, माथिपट्टि हेर्न सक्छ तिनवटा धर्का रहेका छन्, यसमा टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै माथि तपाईँको इमेल आइडी देखाइरहेको हुन्छ भने साथसाथै तपाईँले हेर्न सक्छ यो फ्री प्लान रहेको छ। अहिलेको अवस्थामा नेपालमा यो फ्रीमा नै एभाइलेबल छ। सब्सक्रिप्सन तपाईँले अहिले यहाँनिर पाउनुहुन्न, जस्ट क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर कमिङ सुन भनेको छ, अहिलेको अवस्थामा तपाईँले प्रिमियम फिचरहरू यसमा लिन सक्नुहुन्न, तर पनि फ्रीबाट नै राम्रै काम गर्छ। जस्ट तपाईँले माथि तिनवटा धर्कामा टच गरेर हिस्ट्री भनेर देख्नुहुन्छ, यदि तपाईँले केही कुरा सर्च गर्नुभएको थियो भने हिस्ट्रीमा आएर बसेको हुन्छ। तपाईँले प्रत्येक पटक न्यू च्याटलाई पनि क्रिएट गर्न सक्नुहुन्छ, भनेपछि पहिलेबाट गरेका कुराहरू, सर्च गरेका कुराहरू हिस्ट्रीमा गएर बसेका हुन्छन्, फ्युचरमा तपाईँले फेरिबाट त्यसले सर्च गर्न आवश्यक छैन। त्यस्तै तपाईँले सेटिङ देख्न सक्नुहुन्छ, यसमा जान सक्नुहुन्छ। सेटिङमा गएपछि तपाईँको इमेल आइडी सो गरेको हुन्छ, सब्सक्रिप्सन फ्री प्लान देखाएको हुन्छ। त्यस्तै डाटा कन्ट्रोल भनेको छ, यसमा तपाईँले जस्तै लास्ट टाइममा कुनै पनि कुरा सर्च गर्नुभएको थियो हिस्ट्रीमा छ भने त्यसलाई क्लियर गर्न सक्नुहुन्छ। इभन तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ, केही कुराहरू सर्च गर्नुभएको थियो त्यसलाई तपाईँले सेभ गरेर राख्न खोज्नुभएको छ भने तलपट्टि एक्सपोर्ट डाटा भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईँले एक्सपोर्ट डाटामा क्लिक गर्नुभयो भने सजिलैसँग यो सेभ पनि गर्न सक्नुहुन्छ। र यतापट्टि हेर्न सक्नुहुन्छ च्याट हिस्ट्री एन्ड ट्रेनिङ भन्ने छ, यसलाई तपाईँले अन र अफ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर गएर फेरि सेटिङमा जानुभयो भने यसलाई तपाईँले अहिलेको अवस्थामा जस्ट हामीले अफ गरेका थियौँ, फेरिबाट यसलाई अन गरिदिन सक्नुहुन्छ। जे जे कुरा तपाईँले हिस्ट्रीमा गर्नुभयो त्यो सेभ भएर बस्छ, त्यसैले गर्दा त्यसलाई अन राख्नुहोला। र अब तलपट्टि हेर्न सक्नुहुन्छ कलर स्किम रहेको छ, यदि तपाईँको आँखाको लागि अलिक सजिलो गराउन चाहनुहुन्छ भने तपाईँले यहाँनिरबाट कलर स्किमलाई डार्कमा पनि चुज गर्न सक्नुहुन्छ, तर मैले यसमा लाइटमै चुज गरेँ।
अथवा तपाईँले सिस्टम डिफल्ट पनि चुज गर्न सक्नुहुन्छ। ह्याप्टिक फिडब्याक रहेको छ, यो एकदमै राम्रो लाग्यो मलाई। तपाईँले केही कुरा सर्च गर्नुहुन्छ भने यसले एउटा सामान्य भाइब्रेसन गर्छ, ह्याप्टिक फिडब्याक हुन्छ, जसबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि यो सर्चिङ भइरहेको छ। त्यस्तै तपाईँले मेन ल्याङ्ग्वेज भनेको छ, तपाईँले विभिन्न ल्याङ्ग्वेजहरू सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट यसमा टच गरौँ, नेपाली त यसमा छैन, म हेर्न चाहन्छु यहाँनिर हेरिसक्छ नेपाली छैन, तर फ्युचरमा नेपाली आउँछ भन्ने आशा गरौँ। र अहिलेको अवस्थामा तपाईँले अटो डिटेक्टिभलाई सेलेक्ट गर्नुहोला। तलपट्टि हेर्न सक्नुहुन्छ अरू अप्सन रहेका छन्, हेल्प सेन्टर, सम्पूर्ण यो च्याट जिपिटीसित रिलेटेड अप्सन रहेका छन्। यति नै रहेको छ यसको फिचरको कुरा गर्ने भने, र नर्मली यसमा केही पनि छैन, सिम्पल इन्टरफेस छ, जस्तो तरिकाबाट वेब पेजमा हामीले युज गर्छौँ सेम यहाँनिर रहेको छ। तपाईँले सर्च गर्न मन लागेको टपिकलाई यहाँनिरबाट सर्च गर्न सक्नुहुन्छ, जस्ट यहाँबाट सर्च गर्न सक्नुहुन्छ। हो यस्तो तरिकाबाट तपाईँले पनि च्याट जिपिटीको यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर विभिन्न कुराहरू जुन तपाईँले केही सर्च गर्न खोज्नुभएको छ भने च्याट जिपिटीबाट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि च्याट जिपिटीको यो एप्लिकेसनको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।